पोखरा विमानस्थलमा मङ्गलबार दिउँसो जाइरोकप्टर दुर्घटना भएको छ दिउँसो झन्डै दुई बजे दृश्यलोकन गरेर फर्किने बेला ल्यान्ड गर्ने क्रममा धावन मार्गबाट दुर्घटना भएको हो जाइरोकप्टर उत्तरी भेगबाट ल्यान्ड गर्ने क्रममा चिप्लिएर बाहिर जाँदा दुर्घटना भएको पोखरा विमानस्थलका निर्देशक भोलाप्रसाद गुराकाईले जानकारी दिनुभएको छ जाइरोकप्टरमा फ्रान्सेली पाइलट क्याप्टेन एरिक र पर्यटन अनिस भट्टचन सवार भएका थिए उनीहरू दुवै अहिले सकुशल छन् जाइरोकप्टरको पङ्खा भाँचिएको छ भने सिसा पनि फुटेको छ यो दृश्य तपाईँले देखिरहनु भएको छ दुर्घटना पश्चात विमानस्थल भने सामान्य अवस्थामा चलिरहेको छ फेसबुकमा साथी बनाएर धेरैलाई ठगी गर्ने गिरोह पक्राउ परेको छ पक्राउ भन्दा पनि एकजना मात्र पक्राउ परेका छन् बाँकी भागेका छन् जिल्ला प्रहरी कार्यालयका अनुसार नेटवर्क बनाएर ठगी गर्नेमध्ये हेमराज गुरुङलाई प्रहरीले पक्राउ गरी कारवाही प्रक्रिया अगाडि बढाएको छ मासिक तिस हजार तलब र दस हजार फिल्ड भत्ता गरी चालिस हजारको जागिर लगाइदिने भन्दै उनीहरूले एक सय एघारजना युवा युवतीहरूलाई फसाएका छन् प्रति व्यक्ति छ हजार सात सय रुपियाँ उठाएर बेपत्ता भएका पीडित कुसुमले जानकारी दिनुभएको छ फेसबुकको माध्यमबाट साठी ठगिनुभएकी टिन पाटन गाउँपालिका पाँच कि एक्काइस वर्षिया कुसुम कार्की भन्नुहुन्छ फेसबुकमा साथी बनेका एकेन्द्रले जागिरको लागि फर्म भर्न लगाए मैले एकेन्द्रले भनेअनुसार नै गरेँ छ हजार सात सय रुपियाँ तिरेर फर्म भरे र तिन महिने र तिन दिने तालिम लिएर गाउँमा गएर दुई महिना काम गरे तर अहिलेसम्म पनि कुनै भत्ता पाएको छैन कुनै तलब पनि पाएको छैन प्रहरी उपरीक्षक चक्रबहादुर सिंहले ठगी गर्ने गर्नेमध्ये एकजनालाई पक्राउ गरी ठगी मुद्दा अदालतमा चलाइ कारवाही प्रक्रिया अघि बढाएको जानकारी दिनुभएको छ ठगी गर्ने चारजना मात्र नभई अन्य पनि हुन सक्ने उहाँले जानकारी दिनुभएको हो